गर्छौं स्वागत गर्छौं अतिथिवर्गलाई स्वागत गर्छौं दर्शकहरूलाई स्वागत गर्छौं दर्शकहरूलाई हजुरहरू आउनुभयो सम्झना जोडेर गर्छौं हामी अभिवादन दुई हात जोडेर गर्छौं हामी अभिवादन दुई हात जोडेर स्वागत गर्छौं अतिथिवर्गलाई स्वागत गर्छौं दर्शकहरूलाई स्वागत गर्छौं दर्शकहरूलाई अभिभावक गुरुवर्ग अतिथि पाहुनालाई स्वागत गर्छौं सहयोगी मनलाई स्वागत गर्छौं सहयोगी मनलाई स्वागत गर्छौं अतिथिवर्गलाई स्वागत गर्छौं दर्शकहरूलाई स्वागत गर्छौं दर्शकहरूलाई स्वागत गर्छौं शहीदको धुनले फुलमाला अबिर र पवित्र मनले फुलमाला अबिर र पवित्र मनले स्वागत गर्छौं अतिथिवर्गलाई स्वागत गर्छौं दर्शकहरूलाई स्वागत गर्छौं दर्शकहरूलाई त्रिपक्षीय सम्बन्धले गुणस्तर बढाउँ हाम्रो स्कुल हरिचन्द्र नमुना बनाऊ हाम्रो स्कुल हरिचन्द्र नमुना बनाऊ स्वागत